Hello, my dear students. Welcome to my channel Commerce with Vikas sir. In last episode, we discussed all important theories. Episode 1 देखि लिएर episode 5 सम्म हामीले theoretical discussion गर्यौं अनि जसलाई पनि accounting for share capital बाट theory जरुरी पर्छ please refer my videos episode 1 to episode 5. And today we are going to start the practical problems accounting for share capital. See, issue of shares is one of the main sources of company long-term finance. Company share जुन चाहिँ इस्यु गर्छ यो चाहिँ कम्पनीको एउटा मेन सोर्स अफ लङ टर्म फाइनेन्स हो अनि यो शेयर इस्यु गरेको पैसाले चाहिँ कम्पनीले फिक्स्ड एसेटहरुमा इन्भेस्ट गर्छ ल्यान्ड बिल्डिङ प्लान्ट मसिनरीहरु किन्छ अनि company may issue two types of share or two types of shares. One is equity share capital and the other is preference share capital. And those who spend on or those who invest in equity share capital is known as equity shareholder. Those who invest on preference share capital is known as preference shareholders. And equity share capital is very essential. A company may or may not have preferential, but it must have equity shares. Okay. अनि शेयर तीनटा सिचुएशन्समा हामीले इस्यु गर्न सक्छ इट मे बी इस्युड एट पार एट प्रिमियम एट डिस्काउन्ट ओके अनि यो तीनटा केसेस व्हाट वी मीन बाइ पार एट प्रिमियम एट डिस्काउन्ट वी हैव अलरेडी डिस्कस्ड इन एपिसोड 1 2 3 4 and 5 okay and all these three situations the accounting entries or the journal entries is more or less same at par means फेस भ्यालु 10 रुपैयाँ छ 10 रुपैयाँमा मार्केटमा बेच्यो भने एट पार भयो 10 रुपैयाँ फेस भ्यालु मार्केटमा 12 मा बेच्यो 10 भन्दा बेसीमा बेच्यो भने एट प्रिमियम फेस भ्यालु 10 रुपैयाँ छ मार्केटमा 8 रुपैयाँ 9 रुपैयाँमा बेच्यो भने एट डिस्काउन्ट इज अ क्यापिटल लस एन्ड आजदेखि चाहिँ पहिला हामी सिचुएसन 1 डिस्कस गर्छौं जर्नल एन्ट्रीज फर इस्यु अफ शेयर्स एट पार ओके one thing is that if your ₹10 यो तिम्रो nominal value or suppose so if it is face value suppose it is face value and mana mr A ले 5000 share किन्यो एउटा कम्पनीको it means Mr. A has to pay 5,000 into 10 that is 50,000 एकजना शेयरहोल्डर्सको कुरा गरेकै 10 रुपैयाँ गोटाको शेयरमा मिस्टर ए ले 5000 शेयर किन्यो भने मिस्टर ए ले 50000 बट कुरा के छ भने मिस्टर ए ले 50,000 एट अ टाइम इन लम्प सम एकपल्टमा पेमेन्ट गर्नु पर्दैन यो 50,000 मिस्टर ए हैज टु पे इन सेभरल इन्स्टलमेन्ट मान यो 10 लाई ब्रेकअप गर्यो फर्स्ट मान ₹5 माग्यो पहिला फर्स्टमा कम्पनीले मिस्टर ए कोबाट आउट अफ 10 रुपीस 5 रुपीस माग्यो एलाई एप्लिकेसन भन्छ दिस नोन एज एप्लिकेसन भनेपछि मिस्टर ए ले एप्लिकेसनमा कति दिनु पर्यो भन्दा 5000 into 5 that is 25,000 मात्रै पे गर्नुपर्छ so this first installment is known as application money यसलाई के भन्छ एप्लिकेसन मनी भन्छ अब फेरि कम्पनीले आफ्टर फ्यु मन्थ्स ₹3 माग्यो यसलाई अलटमेन्ट मनी भन्छ अदरवाइज सेकेन्ड इन्स्टलमेन्ट अब यसमा मिस्टर ए ले कतिवटा दिनुपर्छ 5000 शेयरमा 3 रुपैयाँले दिनुपर्छ दैट इज 15,000 ओके फर्स्ट इन्स्टलमेन्टमा 25,000 तिर्यो सेकेन्ड इन्स्टलमेन्टमा 15 अब कम्पनीले 5 + 3 8 गयो अहिले 2 रुपीस
चाहिँ एउटा इन्स्टलमेन्टमा माग्दा पनि हुन्छ, दुईटा इन्स्टलमेन्टमा माग्दा पनि हुन्छ। दुईटा इन्स्टलमेन्टमा माग्यो भने फर्स्ट इन्स्टलमेन्टमा फर्स्ट कल भन्छ अनि सेकेन्ड इन्स्टलमेन्टमा फाइनल कल भन्छ। ल लेट्स टेक एन एक्जाम्पल कि कम्पनीले थर्ड इन्स्टलमेन्ट माग्यो ₹2, that is ₹2, this is third installment, यसलाई चाहिँ शेयर कल भन्छ। शेयर कल, यसलाई चाहिँ it is known as, if you see this अलिकति माथि चाहिँ it is known as शेयर कल मनी भन्छ। अनि मिस्टर ए ले कति दिन्छ 5000 into 2 गर्दा that is 10000। So 25 plus 15 40 plus 10 50। So मिस्टर ए ले तीनटा इन्स्टलमेन्टमा it is paying 50000। त्यसो हुँदा मिस्टर ए लाई बर्डन पनि परेन एट अ टाइम 50000 पे गर्ने। अनि कम्पनीले पनि एट अ टाइम पैसा माग्यो भने कम्पनीको लायबिलिटी बढ्छ एकैचोटि। सो कम्पनीलाई जस्तो प्रकारले पैसा चाहिन्छ त्यस्तै प्रकार यहाँ तपाईले मिस्टर ए को कुरा गरे द कम्पनी मे इस्यु 50000 शेयर्स एट अ टाइम। त्यसमा ए बी सी डी ई एफ जी एच हुन्छ। सो सबै शेयर होल्डर्सले डोन्ट हैव टु पे द फुल अमाउन्ट अफ शेयर इन वन इन्स्टलमेन्ट। फर्स्ट दे हैव टु पे द फर्स्ट इन्स्टलमेन्ट एन्ड दैट इज टु बी डिपोजिटेड इन द बैंक। बैंकमा डिपोजिट गर्नुपर्छ जसलाई शेयर एप्लिकेसन भन्छ। सेकेन्डलाई शेयर अलटमेन्ट भन्छ। थर्डलाई शेयर फर्स्ट कल भन्छ एन्ड नेक्स्टलाई शेयर फाइनल कल भन्छ। ओके, यो प्रकारले चाहिँ कम्पनीले शेयरको पैसा कलेक्ट गर्छ। अब यहाँ कुरा के छ भन्दा यहाँ त जर्नल एन्ट्रिज के हुन्छ भन्दाखेरि सबभन्दा पहिला सी विल बी लर्निङ द मोरल एन्ट्रिज। इफ यु लर्न द इस्यु अफ शेयर्स एट पार, इस्यु अफ शेयर्स एट पारको जर्नल एन्ट्रिज हामीलाई थाहा भयो भने इस्युज अफ शेयर्स एट प्रिमियम डिस्काउन्ट सजिलो हुन्छ। जस्ट 1 or 2 एन्ट्रिज चेन्ज हुन्छ, everything remains same. So issue of shares at par ko journal entries, you may call it a model entries. Okay, ani suna, you have to remember very important thing is that first jab timle share issue garchau, first you have to deposit the application money with the bank. So those who want to invest in the shares of a company, they will have to deposit the application money with the bank. Suppose मैले 3000 शेयर किने एन्ड अघिको इक्जाम्पल लिँदा एप्लिकेसनको 5 रुपीज छ भने आई हेभ टु डिपोजिट 15000 विथ द बैंक। अनि सबभन्दा पहिला कम्पनीले इट विल रिसिभ एप्लिकेसन मनी। आफ्टर द्याट माई एप्लिकेसन मनी विल बी ट्रान्सफर टु शेयर क्यापिटल। मेरो एप्लिकेसन मनी चाहिँ सेकेन्ड केसमा के हुन्छ, मेरो क्यापिटलमा ट्रान्सफर हुन्छ। What I pay, that is my capital towards the company. Then company ले चाहिँ second installment due गराउँछ। Company or the board of directors will make allotment money due. Company ले notice पठाउँछ to the shareholders to pay the second installment, that is say the allotment money. So then allotment money will become due. After that you will be given certain time, त्यो पिरियड भित्र कम्पनीको पैसा पेमेन्ट गर्नुपर्छ शेयर होल्डर्सले। कतिवटा शेयर के सपोज इफ आई पर्चेस 3000 शेयर्स एन्ड इफ द अलटमेन्ट इज 3 देन यु आई हेभ टु पे 9000। तर यहाँ के हुन्छ भन्दा देयर मे बी सम शेयर होल्डर्स जसले अलटमेन्ट मनी टाइममा पे गर्दैन। सो जसले पे गरे, मान आउट अफ 50000 शेयर्स कम्पनीले इस्यु गरेको छ, त 45000 शेयर होल्डर्सले पैसा तिर्यो तर 5000 शेयर होल्डर्सले पैसा तिरेन भने मान त्यो 5000 शेयर्समा जुन चाहिँ पैसा पाएको छैन त्यसलाई चाहिँ भन्छ कल्स इन एरियर एन्ड 45000 को चाहिँ ब्याङ्कमा गएर डिपोजिट हुन्छ एन्ड कल्स इन एरियर इज अल्सो एन एसेट फर द कम्पनी। अनि जब कम्पनीले ड्यू गराउँदा चाहिँ 50000 लाई ड्यू गरायो तर पैसा पाउँदा चाहिँ इफ फुल अमाउन्ट इज रिसिभ्ड देन इट विल बी डेबिटेड in the bank account. If full amount is not received, then it will be certain amount will be debited to bank account and certain amount will be debited to calls in arrear account. So allotment को पैसा पाइसकेपछि कम्पनीले फेरि के को पैसा माग्छ भन्दाखेरि चाहिँ शेयर कलको। अब एउटै कल मागे भने पहिला शेयर कल एउटा मात्रै भयो भने शेयर कल मनी ड्यू हुन्छ, त्यहाँदेखि यु हेभ टु मेक पेमेन्ट। शेयर कलमा पनि त्यही हुन्छ।
एप्लिकेसनको पैसा पायो भने सेयर कलको पैसा डल्लै पायो भने यु हेभ द्याट विल बी डिपोजिटेड इन द ब्याङ्क, पाएन भने सर्टन अमाउन्ट ब्याङ्कमा जान्छ, नपाएको पैसा कल्स इन एरियरमा जान्छ। अनि अर्को कुरा के हुन्छ भन्दा कसैले अलटमेन्टको पैसा पनि दिएन, कलको पनि दिएन भने कम्पनीले नोटिस पठाउँछ, एटलिस्ट 14 डेजको नोटिस दिन्छ। त्यो 14 डेजको नोटिस भित्र पनि कसैले पेमेन्ट गरेन भने कम्पनीले त्यो डिफल्टर्सको सेयरलाई क्यान्सल गरिदिन्छ। मतलब तिमीले आउट अफ 10 रुपिस तिमीले 7 रुपिस पे गरेको छौ, अर यु हेभ अलरेडी पेड 5 रुपिस, तर 5 रुपिस ड्यू छ, तर कम्पनीले कल गराउँदा तिमीले पेमेन्ट गरेनौ, कम्पनीले तिमीलाई नोटिस पठायो गिभिङ यु एटलिस्ट 14 डेज टाइम, र पनि तिमीले पेमेन्ट गरेनौ भनेदेखि चाहिँ कम्पनीले तिम्रो सेयरलाई क्यान्सल गरिदिन्छ र कम्पनीले पाएको पैसा पनि जफ्त पारिदिन्छ। एन्ड द्याट इज कल्ड फर्फिचर अफ सेयर्स। द्याट इज आउट अफ 3000 सेयर्स मैले लिएको थिएँ अरे सपोज, त्यसमा मैले 5 रुपिस गरेर तिरेको छु भने 3000 into 5 15,000 मैले अलरेडी पेड, बट कम्पनी विल नट रिफन्ड माई 15,000, कम्पनीले फर्फिट गरिदिन्छ त्यसलाई। एन्ड द्याट इज नोन एज फर्फिचर अफ सेयर्स। आफ्टर द्याट मेरोबाट सेयर खोसेर लग्यो, कम्पनीले क्यान्सल गरिदियो, द्याट सेल विल बी रिसोल्ड टु अनदर इन्भेस्टर्स, जस्तै मिस्टर ए, मिस्टर बी, मिस्टर सीलाई। अन्त रिसेल गर्दा त्यो 10 रुपिस गोटाको सेयर मेबी 10 रुपिसमै बेच्नु पनि सक्छ, 12मा बेच्नु पनि सक्छ, एट अ डिस्काउन्ट अफ 7% गर्नु पनि सक्छ। त 3 रुपियाँ नोक्सान खाएर बेच्दियो अरे, मान त्यो 3000 सेयर अब 10 को जग्गामा 7 रुपियाँ गरेर बेच्यो भने त कम्पनीले 3000 into 7 21,000 आउँछ कम्पनीको पैसा। त 3000 रुपियाँ नोक्सान भयो कम्पनीलाई। तर एक्चुअली 3000 रुपियाँ नोक्सान 3000 सेयरमा 3 रुपियाँले 9000 नोक्सान भयो कम्पनीलाई एक्चुअली, बट द्याट इज नट द लस, किनभने अघि मेरोबाट 3000 into 5 15,000 रुपिस मैले तिरिसकेको पैसा कम्पनीले खाइदिएको हुन्छ। इट हेज अलरेडी फर्फिटेड माई 15,000 and when it reissue to another persons or another investor at ₹7 at a loss of 3 per share, incurring a total loss of 3,000, and that loss should be offset with that my income of 15,000. मेरो 15,000 मा त्यो 9,000 loss cover गरेर पनि कम्पनीलाई at least 6,000 नाफा भयो, and that profit on reissue of that forfeited shares should ultimately transfer to capital reserve. यो प्रकारले चाहिँ गर्नुपर्छ। त्यही कारणले गर्दा एप्लिकेसनको दुईटा एन्ट्री हुन्छ, एउटा अन रिसिप्ट अफ एप्लिकेसन मनी र एउटा ट्रान्सफर अफ एप्लिकेसन मनी टु सेयर क्यापिटल। सेकेन्ड कल मनी ड्यू हुन्छ, देन यु हेभ टु पास एन्ट्री फर फर्स्ट अलटमेन्ट मनी ड्यू हुन्छ सेकेन्ड, थर्ड एन्ट्रिज, then you have to pass entry for allotment money receipt, then you have to make call money due, then you have to receive the call money, then if it is a case of forfeiture you have to pass the entries of forfeiture, after that you have to pass the entries for reissue, and at the end you have to pass entries for transferring of profit or reissue to capital reserve. So this is how you have to pass journal entries. And simple thing is that, just I want to remind, when you receive application money, the simple entries will be bank account debit to equity share application. Bank account debit to equity share application also. So for transferring application to capital, you have to debit share application and you have to credit share capital. And when allotment money falls due, you have to debit allotment money and you have to credit share capital. Equity share allotment account debit to equity share capital. After receiving allotment money, the entry should be bank account debit to equity share allotment. If certain amount is not received, then you have to debit to calls in area. Then the entry will be bank account debit, calls in area account debit to equity share allotment account. Then for final call money due, you have to write equity share final call account debit to equity share capital. After that, when you receive final call money, bank account debit, if certain amount is not received, then you have to debit calls in area, then you have to credit the equity share final call account. भन्नुको मतलब जब पैसा पाउँछ, ब्याङ्कमा पैसा पस्छ, ब्याङ्कलाई डेबिट गर, इक्विटी शेयर एप्लिकेसनलाई क्रेडिट गर। इक्विटी शेयर एप्लिकेसनलाई क्यापिटलमा ट्रान्सफर गर्दा इक्विटी शेयर एप्लिकेसन क्रेडिट छ, क्रेडिटको कुरा ट्रान्सफर गर्दा डेबिट हुन्छ, सो यु हेभ टु डेबिट इक्विटी शेयर एप्लिकेसन, एन्ड वेयर इट इज बिङ ट्रान्सफर इक्विटी शेयर क्यापिटल, सो यु हेभ टु ट्रान्सफर टु इक्विटी शेयर क्यापिटल टु इक्विटी शेयर क्यापिटल। अनि जब अलटमेन्ट मनी ड्यू हुन्छ, यु हेभ टु डेबिट अलटमेन्ट, सो इक्विटी शेयर अलटमेन्ट एन्ड यु हेभ टु अलवेज क्रेडिट इक्विटी शेयर क्यापिटल। जब अलटमेन्टको पैसा पाउँछ, यु हेभ टु डेबिट ब्याङ्क अकाउन्ट, नपाएको कल्स इन एरियर, अनि अघि जुन चाहिँ डेबिट गरेको छ अलटमेन्टलाई त्यसलाई क्यान्सल गर्नुको लागि क्रेडिट गर्नुपर्छ इक्विटी शेयर अलटमेन्ट। देन यदि तिमीले फर्स्ट कल मनी ड्यू गराउँछौ भने यु हेभ टु डेबिट इक्विटी शेयर फर्स्ट कल अकाउन्ट। जब ड्यू हुन्छ, जुन कुरा पैसा माग्दैछौ, जुन कुरा ड्यू हुन्छ त्यसलाई डेबिट गर्नुपर्छ। एन्ड यु हेभ टु क्रेडिट इक्विटी शेयर क्यापिटल अकाउन्ट।
अनि जब फर्स्ट कलको पैसा पाउँछ अगेन यु हेभ टु डेबिट ब्याङ्क एकाउन्ट किनभने पैसा ब्याङ्कमा पस्छ ब्याङ्क इज अ रिसिभर पैसा नपाएको कल्स इन एरियालाई डेबिट त्यहाँबाट क्रेडिट गर्नुपर्छ इक्विटी सेयर फर्स्ट कल अकाउन्ट अनि यु हेभ टु पास द एन्ट्रिज फर फर्फिचर अनि अहिले नै आई डोन्ट वान्ट टु टिच यु हाउ टु पास एन्ट्रिज फर फर्फिचर सो दिस इज माई इन्ट्रोडक्टरी क्लास relating to general discussions on issue of shares capital, mainly the practical portions. From tomorrow, we will be solving very simple questions on issue of shares capital. I mean simple questions, but अलिक कम्प्लेक्समा जान्छौँ पहिला हामी एट पारमा सिक्छौँ विदाउट फर्फिचर त्यहाँ हामीले फर्फिचरमा गर्छौँ त्यहाँबाट प्रिमियममा गर्छौँ त्यहाँबाट डिस्काउन्टमा यसरी विल किप अन मुभिङ ओके टिल देन गुड बाई